नमस्कार, हामी देखापटी विशेषमा छौं। देखापटी विशेषमा यहाँलाई स्वागत छ। गत वर्षदेखि नै सुरु भएको कोरोना भाइरसको दोस्रो लहर नेपालमा पनि त्रासको अवस्थामा पुग्छ कि भनेर अहिले सचेतता अपनाउन चौतर्फी रूपमा दबाब बढिरहेको छ र स्वास्थ्य मन्त्रालयले जारी गरेका, विश्व स्वास्थ्य संगठनले जारी गरेका मापदण्डहरूलाई पालना गर्नका लागि सरकारले बारम्बार आम जनतासँग आग्रह गरिरहेको छ। विश्वव्यापी रूपमा नै युके भेरिएन्ट भनेर दोस्रो चरणमा विश्वभरि फैलिएको कोरोना हाम्रो छिमेकी मुलुक भारतमा तीव्र गतिमा फैलिएका कारण, भारत र नेपालको बीचमा खुला सिमाना भएका कारणले पनि यो अझै बढ्न सक्छ भन्ने सामान्य अनुमान सजिलै लगाउन सकिन्छ। तर आन्तरिक तयारी के छ र विगत केही महिना यता कोरोना भाइरस संक्रमितहरूको संख्या घट्दै गएको अवस्थामा पुनः कोरोना संक्रमितको संख्या बढ्दै गएको छ, अस्पतालमा भर्ना हुने कोरोना संक्रमितको संख्या पनि बढेका कारणले के अझै हामी सचेत नै हुनुपर्ने अवस्था दोहोरिएको हो त? हुन त सधैँभरि सचेत नै हुनुपर्छ, तर अब उच्च सतर्कता अपनाउनु पर्ने समय आएको हो त? या यसबाट यो कतिको खतरनाक छ, हामीले ध्यान दिनुपर्ने कुरा के हुनसक्छ र हामीले कोरोना संक्रमण हुनै नदिने भइहाल्यो भने कसरी यसको उपचार अर्थात् घरमै बसेर हामीले कसरी ध्यान दिन सक्छौँ भन्ने विषयमा आज विशेष तह देखापट्टि विशेषमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। टेको अस्पतालका प्रमुख कन्सल्ट्यान्ट तथा प्रवक्ता डाक्टर अनुप बास्तोला हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब। नमस्कार। नमस्कार, स्वागत छ। अब टेको अस्पतालले पनि निर्णय गरिसक्यो, भर्ना गर्ने बिरामी कोरोना संक्रमित नै हुनेछन् भन्नुको अर्थ कोरोना संक्रमितको संख्या अस्पतालमा पनि बढिराखेको छ आउनेहरूको। बिल्कुल, यो अहिले पछिल्लो 3 हप्ता जति भयो संक्रमितहरूको संख्या बढेर गएको छ, त्यो समुदायमा पनि देखेको छ। त्यो बाहेक पनि न्युमोनिया भएर अक्सिजन आवश्यकता पर्ने बिरामीहरूको संख्या वात्तै बढेर गएको छ। अहिले हामी आज चाहिँ 11 आइसियुमा राखेको अवस्था छ, आइसियुमा मात्र। हिजो अस्ति चाहिँ तपाईँको 18 हुन्छ नि संक्रमितहरू न्युमोनिया भएर आउनुभएको बिरामीहरू राखेको छ। यो टेको अस्पताल बाहेक अन्य अस्पतालहरूमा पनि चिकित्सित भएर जानेहरूको संख्या उत्तिकै छ। यसले के देखाउँछ भन्दाखेरि पछिल्लो 3 हप्ता यता चाहिँ चिकित्सित संक्रमितहरू बढेका छन्, तर त्यही अनुपातमा बाहिर परीक्षण नभएको कारणले गर्दाखेरि अझै संख्या चाहिँ बाहिरको चाहिँ अलि न्यून देखिन्छ। अब भारतमा जुन प्रकारले तीव्र रूपमा संक्रमण फैलिँदैछ त्यसको असर खुल्ला सिमानाका कारणले नेपालमा पर्छ भन्ने कुरामा यहाँ कति सहमत हुनुहुन्छ? त्यसको रिजल्ट देखिन थाल्या हो, खास गरी सीमा जोडिएका जिल्लाहरूका अस्पतालमा पनि भर्ना हुनेको संख्या बढ्या छ भनेर भन्दा हामीले के बुझ्ने त? यस्तो अहिले हामीले जुन यो पुष्माघ फागुन 3 महिना चाहिँ संक्रमितहरूको संख्या घट्दै गयो, चिकित्सा संक्रमितहरूको संख्या पनि घट्दै गयो। केही अस्पताल टेको लगायत केही अस्पतालले मात्र बिरामी राख्नु परेको अवस्था थियो। समुदायमा संक्रमितको संख्या घट्दै जानु, अनि हामीले के बुझ्यौँ भन्दाखेरि कोरोना त अब सिद्धियो, कोरोना अब छैन, कोरोना अब आउँदैन, होइन, कोरोनाले खासै केही गर्दैन, अब खोप पनि आयो भन्ने किसिमको एउटा कुरा। र अहिले जुन किसिमका राजनीतिक परिवर्तनका कुराहरू आए, विभिन्न ठाउँमा भेला गरियो, भोज गरियो, होइन, बिहा व्रतबन्ध लगायत अन्य हुन्छ नि भिडभाडका कुराहरू भिडभाड गऱ्यौँ, विरोध गऱ्यौँ, धेरै ठाउँमा हामीले त्यो गऱ्यौँ, त्यसको फलस्वरूप संक्रमण समुदायमा बढ्न सुरु गर्यो। केवल भारतमा बढेका कारणले मात्रै होइन, म प्रश्न पार्छु, अब भारतमा संक्रमण बढ्नुको कारण पनि त्यही थियो, नेपालमा बढ्नुको कारण पनि थियो। अब हामीले मित्र राष्ट्र भारतमा संक्रमण बढ्दै जाँदाखेरि नेपालभित्री नै नेपाली नागरिक लगायत अन्य नागरिकहरूमा संक्रमण आउन सक्ने जोखिम छ, त्यो जोखिम पनि रह्यो। र यसमा हवाई स्थलबाट आउने होस् अथवा स्थल मार्गबाट आउने जति पनि व्यक्तिहरू छन् तिनलाई सङ्क्रमण ल्याउन सक्ने सम्भावना पनि बढेर गयो। र जुन ठाउँमा सङ्क्रमितहरू छैनन् त्यो ठाउँमा ती व्यक्तिहरूले सार्छन् कि भन्ने जोखिम रह्यो भने हामी आफ्नै भनौँ न सहरी क्षेत्रहरूमा विशेष गरी भिडभाड हुने ठाउँहरूमा सङ्क्रमण चाहिँ हामीभित्रै बाहिरबाट आउनै परेन, यहीँ पनि फैलिरहेको अवस्था हो। अहिलेलाई बुझ्दाखेरि चेक जाँच धेरै नभएका कारणले धेरै देखिन सकेका छैन भन्ने पनि हो, होइन, किन भन्दाखेरि तपाईँको चिकित्सा हुने 5% भनेर मान्यो भने चाहिँ होइन, विभिन्न अस्पतालमा 5 भर्ना भयो भनेको 100 समुदायमा छन् भन्ने कुरा बुझिन्छ, होइन, त्यो 100 हामीले हेरिरहेको छौँ। मैले पछिल्लो अवस्थामा मापदण्ड कसैले पनि पुर्याएको गरेका छैनन्, ती व्यक्तिहरू समुदायमा घुलमिल भइरहेका छन् भनेको संक्रमितहरूको संख्या चाहिँ पक्कै पनि एकदमै धेरै समुदायमा रहेको अवस्था छ। र यो जुन क्रस बोर्डरको इस्यु गर्नुभयो तपाईँले, यसमा के छ भन्दाखेरि जो व्यक्तिहरू बाहिरबाट आउँछन् क्वारेन्टाइनमा बस्दैनन् अथवा सङ्क्रमणका लक्षण देखेर बाहिर निस्किन्छ तिनीहरूले पनि सङ्क्रमणलाई फैलाउनलाई चाहिँ यो सहयोग गरिरहेको अवस्था हो।
अब गत वर्ष यो बेला नेपालीहरू यति डराएका थिए कि पर्दा खोलेर झ्याल बाहिर बन्द कोठाबाट झ्याल बाहिर पनि हेर्न सक्ने अवस्था थिएन, भर्खरै लकडाउन सुरु भएको थियो। एक वर्षको अवधिमा यति डर भागिसक्यो कि आम जनताको, अब आफैलाई कोरोना भए पनि केही होइन भन्ने कुरा छ। तपाईँ त अस्पतालमा देखिनु भयो, आज मात्रै 11 एडमिट हुनुभयो, आइसियुमा राख्यौँ भनेर भन्नुभयो, अवस्था के छ त? डराउ त्रास फैलिने त होइन? हामी कस्तो हुन्छ, मानव जातिहरूको जति पनि एउटा हुन्छ नि कुनै पनि पीडा अथवा दुःखलाई सहने किसिमको व्यवहार हुन्छ कि, भनौँ न सुरुमा चाहिँ ओहो हुन्छ यो हुनै सक्दैन भनेर डिनाइल गर्छ होइन, अनि एग्रेसनमा जान्छ यो कसरी भयो भनेर होइन, त्यसपछि ला भयो भनेर डिप्रेसनमा जान्छ, अनि लास्टमा ल यस्तै भनेर एक्सेप्टेसनमा जान्छ क्या। र नेपाली नागरिकहरूले आम नागरिकहरूले यसलाई एक्सेप्टेन्सको रूपमा लिइसकेको छ, ए कोरोना यस्तै हो सामान्य हो अथवा यसले खासै केही गर्दैन भन्ने कुरा। तर यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, त्यो सङ्क्रमित भएर न्युमोनिया भएको बिरामी जुन आइसियुमा बस्छ उसको लागि र उसको परिवारको लागि चाहिँ 100% एकदमै साह्रो रोग त्यो त्यो एकदमै गाह्रो पीडावाला एकदमै त्यो न्युमोनिया यस्तो हुन्छ, त्यो पीडा त्यो बिरामीले खेप्छ होइन, त्यो परिवारका सदस्यले खेप्छ, तर त्यो पीडा आम सर्वसाधारण जम्मैले बुझ्न सक्दैन, जसलाई सामान्य लक्षण थियो कि अथवा केही पनि भएन उनीहरूले बुझ्न सक्दैन, र जो व्यक्तिहरू अहिलेसम्म सङ्क्रमित भएको छैन उनीहरूले त्यही कुरा ठुलो सङ्ख्यामा जो सङ्क्रमित भएर केही लक्षण हुन्न उनीहरूकै कुरालाई फलो रे केही पनि रहन्छ फलानुलाई भयो भने, तर जब आफूलाई पर्छ र न्युमोनिया हुन्छ अनि त्यस पश्चात चाहिँ त्यो चाहिँ एकदमै गाह्रो पक्ष छ। त्यही भएर चाहिँ आम सर्वसाधारणले अलिकति यो हुन्छ एक्सेप्टेन्समा गइसकेको अवस्था हो, तर अझै पनि हामीले के बुझाउनु जरुरी छ भन्दाखेरि सङ्क्रमण साह्रो हुनसक्छ, परिवारका दीर्घ रोगीहरू वृद्ध व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू शिक्षित हुन सक्नुहुन्छ भन्ने कुरालाई आम सर्वसाधारणले बुझ्न जरुरी छ। त्यस अर्थमा डर हट्यो तर अब त्रसित अवस्थामा पुर्यायो भन्छन् फेरि यस्तो प्रश्न गर्यो भने, तर मैले प्रश्न चाहिँ के गर्न चाहेँ भने अब कति डराउन पर्छ त हामीले, होइन सचेत कसरी हुने? होइन हामी मैले भने सुरुवाती दिनमा कोरोनाको बारेमा कुनै पनि हुन्छ नि इन्फर्मेसन नभएको उपचारका विधिहरू पनि नभएको अवस्था थियो भने अहिले एक वर्षमा धेरै अध्ययन अनुसन्धानहरू आइरहेछन्, यो कसरी सर्छ कहाँबाट सर्छ के गरियो भने जोगिन सकिन्छ भन्ने कुरा हामी जम्मैले बुझेको कुरा हो। सुरुवाती दिनमा त्यो पुरा पूर्ण रूपमा आइसकेको थिएन, राज्य होइन विश्व नै हलमलमा थियो त्यति बेला होइन, त्यो अवस्थामा अलिकति त्रसित हुनुपर्ने जरुरी थियो। तर अहिलेको अवस्थामा हामीले बुझिसकेछौँ नि त यो कसरी रोकथाम गर्न सकिन्छ भनेपछि हामी सचेत हुन जरुरी छ, हामी अनुशासित हुन जरुरी छ, हामी जिम्मेवार हुन जरुरी छ। जुन अहिले कोरोना विरुद्धको भ्याक्सिन पनि लगाइराख्नु भएको छ आम सर्वसाधारणले, त्यसमा पहिलो दिन लगाउने व्यक्ति यहाँ पनि हो होइन नेपालमै लगाएको, अब धेरैमा के बुझाइ छ भने के भन्नुहुन्छ भने कोरोना भ्याक्सिन लगाइसकेका छौँ हामी त सुरक्षित छौँ, केहीले के भनिराख्नु भएको छ भने मलाई कोरोना भएर ठिक भइसक्यो अब हामीलाई त कोरोना आउने चान्स छैन भनेर उहाँहरू पनि निर्धक्क भए जस्तो छ, दोस्रो डोज पनि लगाइएको अवस्था छैन, कति सुरक्षित हुनुहुन्छ भ्याक्सिन लगाएकोहरू या कोरोना भइसकेकोहरू? खोप लगाएका व्यक्तिहरू इभन पहिलो खोप लगाएका व्यक्तिहरू पनि सुरक्षित हुन्छन् होइन, उनीहरूमा फेरि सङ्क्रमण हुनसक्ने जोखिम चाहिँ कायमै हुन्छ, तर सङ्क्रमण भयो भने उनीहरूलाई चिकित्सित हुने अस्पताल भर्ना गर्नुपर्ने अथवा आइसियुमा भर्ना गर्नुपर्ने अवस्था चाहिँ आउँदैन। खोप लगाएका व्यक्तिहरू सङ्क्रमण चाहिँ हुन सक्छन् तर उनीहरूले सार्न पनि सक्छन्, तर उनीहरूलाई चिकित्सित भएर अस्पताल भर्ना गर्नुपर्ने अवस्था चाहिँ आउँदैन, यो आम सर्वसाधारणले बुझ्नुपर्ने कुरा हो। दोस्रो कुरा चाहिँ पहिला सङ्क्रमित भएका व्यक्तिहरू फेरि सङ्क्रमित हुन सक्छन् होइन, भनौँ न अहिले अध्ययन अनुसन्धानले के देखाएको छ भन्दाखेरि पहिला सङ्क्रमित भएका 10% मानिसहरूमा फेरि रिइन्फेक्सन देखिन सक्छ भन्ने कुरा छ। दोस्रो कुरा चाहिँ विशेष गरेर 65 माथि उमेरको समूहमा 53% जति व्यक्तिहरूमा रिइन्फेक्सन हुनसक्छ, फेरि सङ्क्रमण हुनसक्छ भन्ने छ। तर दोस्रोपल्ट सङ्क्रमण भएका व्यक्तिहरू चिकित्सित हुने सम्भावना धेरै नै न्यून छ, र खोप लगाएका व्यक्तिहरू पनि सङ्क्रमित हुन सक्छन् त्यो हामीले अनुभव गरिसकेको। गम्भीर प्रकृतिबाट चाहिँ आउँदैन, तर कोही कोही व्यक्तिहरूमा चाहिँ भ्याक्सिन फेलियर अथवा खोपले काम नगर्ने जुन कुरा हुन्छ त्यसले गर्दा कोही कोही चाहिँ अब मेरो अनुभव भने एकजना बिरामी चाहिँ न्युमोनिया लिएर आउनु भएको थियो, उहाँले खोप लगाएको 3 जति पुगेको थियो, आम सर्वसाधारणले बुझ्न के जरुरी छ? अब सर लकडाउन कहिले हुन्छ भनेर अहिले पनि बहस सुरु भएको छ, लकडाउन नै लगाएर भित्र थुनिएर बस्ने कि हामी मापदण्डहरू पालना गरेर आफ्नो दैनिक काम गर्न सक्छौँ? मापदण्ड पालना गरेर हामी दैनिक कार्यहरू गर्न सक्छौँ। अब यसमा यो लकडाउन भन्ने कुरा चाहिँ हामीले अनुभव गरिसक्यौँ, विश्वव्यापी रूपमा पनि लकडाउनहरू विभिन्न ठाउँहरूमा अहिले पनि व्याप्त छ, यदि सङ्क्रमितहरूको सङ्ख्या उच्च भयो हामीले रोकथामका उपायहरू गर्दा गर्दै पनि भने चाहिँ त्यो अवस्था हामी आफैले ल्याउन सक्छौँ
हामी आम सर्वसाधारण हेल्थ क्राइ गर्दै बाहिर निस्क्यौँ भने त्यो अवस्था नहोला भन्न सकिन्न. अब सङ्क्रमितको सङ्ख्या अत्तै बढाइजाने, अस्पतालका सयहरू भरिने भयो भने र अस्पतालका सयहरू नपाएर बिरामीको मृत्यु हुने जुन पुरानो हाम्रो अघिल्लो वर्षको अनुभव छ, त्यस्तो अवस्था सिर्जना भयो भने त्यो अवस्थामा पनि जान सक्छन्. तर अहिले चाहिँ अब यो जुन सङ्क्रमितहरू पत्ता लगाइरहेका हटस्पटहरू छन् ती ठाउँहरूमा केही हदसम्म रोकथामका उपायहरू अलिक कडाइका साथ गर्नुपर्ने देखिन्छ. र मुख्य गरेर हामीले मापदण्ड भनेर पटक भन्यौँ होइन, तर त्यो कहीँ पनि पालना भएन. तपाईँले बसमा हेर्नुहोस् अथवा स्कुलमा हेर्नुहोस् अथवा तपाईँ आफ्नै वरिपरिको कार्यालय हुन्छ नि अथवा जहाँ जानुहुन्छ भोज भतेर भेला मानिसहरूले मास्क लगाएको छैन, मानिसहरूले दूरी कायम गरेन, फलस्वरूप हामी यो अवस्थामा आएका छौँ. र आज अब हामीले आजबाट पनि त्यो कुराहरूलाई विशेषतः ध्यान दिएनौँ भने फेरि यो सङ्क्रमण त बढेर जान सक्छ. त्यस्तो अवस्थामा कडाइ गर्न सकिन्छ. र अहिले मुख्य कुरा चाहिँ चुनौती भनेको जुन ठाउँमा सङ्क्रमितहरूको सङ्ख्या बढ्न सुरु गरेको छ त्यो ठाउँमा चाहिँ केही हदसम्मको कडाइ चाहिँ गर्न जरुरी छ. राज्यले पनि जनताले मापदण्डहरू मानेनन् भने अनि मापदण्ड अब कस्तो छ भन्दा तिन महिना हेर्नु भने प्रायः सबैले होइन मैले मास्क लगाएको थिएँ दूरी कायम गरेकी छु भन्नुहुन्छ. आउने व्यक्तिहरू पनि त्यस्तो भन्नुहुन्छ अस्पतालमा आउनेले पनि, तर चुक्नु भएको छ कहीँ न कहीँ. मास्क लाउने तरिका गलत हुनसक्छ होइन, अब चुक्नु भएको छ. अब कति ठाउँमा हुन्छ नि त्यो त्यसले कहाँ लगाउने, कहाँ फुकाल्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा धेरै ठाउँमा चुक्नु भएको छ होइन. त्यही कारणले गर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या बढेर गएको छ. र कोरोनासँगको लडाइँको सबैभन्दा मुख्य कुरा भनेको अघि तपाईँले प्रश्न पार्नुभयो, यो हामी न्यू नर्मल हो क्या. यो हामीले सधैँ अब उपरान्त यो दूरी कायम गर्ने, मास्क लगाउने होइन, हात धुने कुराहरू भयो, खुल्ला ठाउँमा हुन्छ नि कार्यक्रमहरू गर्ने, अनि त्यसपछि आएर भेन्टिलेटेड रुमहरूमा बस्ने, यो चाहिँ अबका हाम्रा दैनिकीहरूमा आउनुपर्छ. र आम नागरिकले आफ्नो व्यवहारलाई परिवर्तन गर्नुपर्छ. घट्ने बढ्ने आफ्नो ठाउँमा छ, तर हाम्रो दैनिकी त्यो हुने नै छ र हुनुपर्छ. विभिन्न सर्वेक्षणहरूले गत वर्ष नै के भनेको थियो भने 2021 भन्दा 21 कोरोना खतरनाक हुनेछ भनेर पनि भनेको थियो. विश्वव्यापी रूपमा अहिले जुन दोस्रो लहरमा फैलिँदैछ नि, यसले केही न केही त्यो पनि देखाएको छ, नयाँ नयाँ रेकर्डहरू राखेको छ, खास गरी भारतमा पनि. ब्राजिलमा अस्ति एकै दिन 4,000 बढीको मृत्यु भयो. त्यस कारणले ती सर्वेक्षणहरू सत्य साबित होला नि त. अब यो कोरोना भाइरस चाहिँ स्वरूप फेर्छ, यसले भाइरसको त्यो एउटा हुन्छ नि नियमित प्रक्रिया हो. र अहिले पछिल्लो समयमा मित्र राष्ट्र भारतमा डबल म्युटेन्ट भेरिएन्ट देखेको छ जुन चाहिँ एकदमै सङ्क्रामक छ होइन. पहिला इम्युनिटी ल्याए पनि त्यसले छल्न सक्छ, भएन शक्ति जुन हुन्छ रोग प्रतिरोधात्मक शक्तिलाई बनेको शक्तिलाई त्यसले छलेर फेरि इन्फेक्सन गर्न सक्छ. त्यो एउटा कुरा भयो. अरू अब युकेमा देखिएको युके भेरिएन्ट छ, साउथ अफ्रिकामा देखेको साउथ अफ्रिकन भेरिएन्ट छ, ब्राजिलको कुरा गर्नु ब्राजिलमा पनि न्यू भेरिएन्ट छ, विभिन्न ठाउँहरूमा विभिन्न स्वरूप फेरेको छ. र यो स्वरूप फेरेको मध्ये मुख्य गरेर मित्र राष्ट्र भारतमा गरेको होल जिनोम सिक्वेन्सिङ 10,000 गरेकोमा 700 बढी चाहिँ युके भेरिएन्ट देखेको छ. अब तपाईँको त्यहाँको 15-20% चाहिँ डबल म्युटेन्ट भेरिएन्ट देखेको छ भने जुन पुरानै भाइरस चाहिँ धन 80% देखेको अवस्था थियो केही अगाडिको अध्ययनले. अब नेपालमा पनि त्यो सङ्क्रमणहरू यी भेरिएन्टहरू आएर नयाँ फेरिएका भेरिएन्टहरू आएर नेपालमा पोजिटिभ देखिरहेको छ. त्यो चाहिँ नेपालमा पनि शङ्का गर्ने ठुला हुन्छ नि आधारहरू भेटेका छन्. जस्तै हामीले एस जिन फेलियरको हुन्छ नि भनेको टार्गेट तपाईँको एस जिन नेगेटिभ आउने केसेसहरू भनेको स्पाइक प्रोटिन फेरिएको भाइरस पत्ता लागेको छ. त्यसको प्रोपोर्सनमा हेर्ने भने धन्न 8-9% त्यो अहिले देखिन सुरु गरिसकेको छ. र त्यो केही हप्ता यता चाहिँ बढेर गइरहेको छ. आम सर्वसाधारणको बुझाइ के छ भने आफ्नो छिमेकी जताततैको अनुभव पनि देखेर ए तातो पानी खायो भने बाफ लियो भने केही हामीले जुन पद्धति अपनायौँ त्यो गर्यो भने ठिक हुन्छ जसमा लक्षण देखिएन भन्ने छ. अब यो नयाँ भेरिएन्टहरू आउँदाखेरि त्यसको पद्धति पनि फरक हुन्छ कि त्यस्तै हुन्छ, हामीले बुझ्ने कसरी? म अर्को एउटा कुरा अघिको कुरालाई फेरि जोड्न चाहे, जुन भेरिएन्टको कुरा गरेको छ, यो भेरिएन्ट के भयो भन्दाखेरि सङ्क्रामक भयो एउटा. जस्तै युके भेरिएन्ट हेर्नु भने निकै नै सङ्क्रामक छ होइन, पुरानो भाइरसभन्दा 50-70% सङ्क्रामक छ. यसले चाहिँ छिटो फैलिने खाले छ. र यसले गर्दाखेरि धेरै व्यक्तिहरू सङ्क्रमित भएर अस्पतालको सयान नपाएर मृत्युदर पनि बढ्ने अथवा यसकै कारणले गर्दाखेरि पनि भाइरसले चाहिँ अलिकति साह्रो गराउने चाहिँ देखिसकेको छ. र अध्ययनले त्यसलाई यो भाइरस अलिक कडा टाइपको छ भनेर आइसकेको अवस्था छ होइन. जस्तै हामीले जुन साउथ अफ्रिकन भेरिएन्ट भन्छौँ त्यसलाई चाहिँ हामीले लगाएको जुन खोप छ त्यसले काम गर्दैन होइन. यस्तो धेरै कुराहरू छन् यो खोप यो भाइरससँग तालमेल
यस्ता यस्ता धेरै कुराहरू छन् र मुख्य कुरा के छ भन्दा लक्षणहरू उस्तै हुन् लक्षणहरू अब ज्वरो आउने खोकी लाग्ने शरीर दुख्ने होइन अनि तपाईँको कोही कोहीहरू व्यक्तिहरूलाई पखाला लाग्ने बच्चाहरूमा चाहिँ विशेष गरेर पखाला हुने होइन एकदमै नन स्पेसिफिक सिम्टम्सहरू शरीर दुखे जस्तो मात्र हुने अलिकति ज्वरो आउँछ अलिअलि ज्वरो आएको जस्तो मात्र हुने र निमोनिया लिएर आउने बिरामी पनि छन् खासै खोकी नै नलगाइ नलागिकन निमोनिया लिएर आउने त्यस्ता बिरामीहरू पनि अस्पतालमा भर्ना भएको छन् त्यो नन स्पेसिफिक सिम्टम्सहरू यसमा धेरै देखिएको छ उपचार पद्धति त्यही नै हो अब लक्षणविहीन मानिसहरूलाई खासै केही पनि हुन्छ नि कोरोनाको लागि कुनै उपचार आवश्यक पर्दैन जो व्यक्तिहरूलाई न्युमोनिया हुन्छ ती व्यक्तिहरूलाई हामीले एलोप्याथिक उपचार आवश्यक नपरे पनि अर्को व्यक्तिलाई सारेर अर्को व्यक्ति सिरियस हुनसक्छ भन्नेतर्फ हामी अलिक कम सचेत होइन सङ्क्रमण भएको व्यक्ति होइन लक्षणविहीन व्यक्तिले सङ्क्रमण सार्छ लक्षण देखिनु पूर्वहरू दुई तिन दिन अगाडिदेखि सङ्क्रमण सार्न सुरु गर्छ उसले होइन र त्यो सङ्क्रमण चाहिँ तपाईँको पाँच सात दिन सात आठ दिनसम्म मजाले सार्न सक्छ होइन त्यो त्यति बेला भाइरल लोड हाई हुन्छ त्यसै कारणले गर्दा लक्षणविहीन मान्छेहरूले नै सङ्क्रमण सार्न सक्छन् र त्यही कारणले गर्दाखेरि यो कोरोना वात्तै बढ्नुको रिजन त्यो हो त्यही भएर हामीले मास्क लगाऊ मास्क लगाऊ मास्क लगाऊ भनेका छ तपाईँले हेर्नुभयो भने मित्र राष्ट्र भारतबाट आउने व्यक्तिहरूलाई विभिन्न नाकाहरूमा सरकारले दस दसवटा मास्क बाँडेको छ प्रत्येक दिन लगाऊ भनेर अनि दस दिनसम्म लगातार मास्क लगायो भने उसले सङ्क्रमित रहेछन् उसले अरूलाई सार्दैन भन्ने हिसाबले पनि त्यो कुरा त्यसको सही प्रयोग भएको देखिँदैन लापरवाही धेरै नै भयो जनताले अब राज्यलाई दोष दिने त एकातर्फ हाम्रो छँदै नै छ राज्यका कमजोरी छन् तर कोरोना राज्यलाई दोष दिएर नियन्त्रण हुन्छ कि हामी आफै पनि सचेत हुने चिकित्सकको हिसाबले भन्दा यसलाई त कस्तो छ भन्दाखेरि दुईजना मिल्नुपर्छ आम नागरिकले मापदण्डहरू पालना गरिदिनु पऱ्यो सरकारले चुस्त दुरुस्त निगरानीहरू राख्नु पऱ्यो सङ्क्रमितहरूलाई आवश्यक पनि आइसोलेसन होइन क्वारेन्टाइनको व्यवस्थापन गर्नु पऱ्यो सङ्क्रमितहरू कहाँ छन् भनेर खोज पडतालहरू गर्नु पऱ्यो होइन हामी कुन किसिमको कुन कुन हाम्रो एनिमीको त्यसको पत्ता लगाउनु पऱ्यो होल जिनोम सिक्वेन्सिङहरूलाई अहिले भन्छ नि प्राथमिकताका साथ बढाउनु पऱ्यो सरकारले त्यो कार्य त गरेछ तर अझ तदारुकताका साथ बढाउनु पऱ्यो अब नाकाहरूमा आउने व्यक्तिहरूमा निगरानी एकदमै राम्रोसँग राख्नु पऱ्यो परीक्षणलाई बढाउनु पऱ्यो होइन अब साइन्टिफिक धेरै त्यस्ता कुराहरू छन् जस्तै एन्टिजेन टेस्ट हामीले गऱ्यौँ भने लक्षणविहीन मानिसहरूमा अथवा हुन्छ नि लक्षण भएको मानिसहरूमा पनि कहिलेकाहीँ नेगेटिभ देखाइदिन सक्छ होइन त्यही भएर हामीले जति पनि अध्ययन अनुसन्धान साइन्सबाट बुझेका कुराहरू छन् त्यसलाई चाहिँ सरकारले लागू गर्नु पऱ्यो निगरानी राख्नु पऱ्यो आवश्यक पऱ्यो कडाई कानुन पनि गराउनु पऱ्यो होइन अब आवश्यक परेको अवस्थामा बन्दका कुराहरू आउँछन् विभिन्न संस्थाहरू होइन ती कुराहरू सरकारले गर्नु भने आम नागरिकले सरकारलाई साथ दिनु पऱ्यो व्यापी रूपमा यो क्रम सुरु पनि भइसकेको छ कतिपय आम नागरिकहरूले चाहिँ तपाईँको साथ दिनु पऱ्यो होइन सरकारले जतिसुकै गरे पनि आम नागरिकले मास्क लगाएन दूरी कायम गरेन भिडभाड गर्यो भने जस्तै अब आज भोलि नयाँ वर्ष आज अब न्यु इयर इभ भनेर मानिसहरू भेला हुने ठाउँहरू छन् होला त्यहाँ जाने व्यक्तिहरूले त्यति सोचिदिनु पऱ्यो हो यो सङ्क्रमण आएको छ यो सङ्क्रमण मलाई म सङ्क्रमित हुनसक्छु मेरो परिवारका सदस्यले मैले सङ्क्रमण सार्न सक्छु भनेर आम नागरिकले पनि त्यो जति पनि हामीले भनिरहेछौँ मापदण्ड त्यसलाई व्यवहारमा उतारिदिनु पऱ्यो अब सास मिलेर गरियो भने सङ्क्रमण रोकथाम हुन्छ तपाईँले हेर्नु भने मित्र राष्ट्रहरू जस्तै चिन भयो अरू राष्ट्रहरू जहाँ चाहिँ अलिकति अनुशासित छन् मानिसहरू होइन हङकङ जापान होइन त्यहाँ मानिसहरू निकै अनुशासित छन् मास्क उनीहरूको दैनिकै भएको छ उनीहरू मास्क नलगाउने मान्छेभन्दा टाढा बस्छन् होइन एक किसिमको त्यो हुन्छ नि हामी त अज्ञानता त भन्दैनौँ तर हामी चाहिँ जिम्मेवारी हामी जिम्मेवारी भएनौँ त्यो त्यही भएर सरकार र जनता साथमा मिलेर कोरोनालाई जित्ने हो अब जस्तो टेको अस्पतालमा त स्वाभाविक रूपमा कोरोना सङ्क्रमितहरू आइ नै यहाँहरूले कुरा पनि गरिराख्नु भएको छ मेन्टालिटी के रहेछ त हामी के कारणले अस्पतालसम्म यात्रा गरेर फर्किरहेछौँ या ज्यान गुमाइराखेका छौँ त अब अहिले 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 पनि त्यही पुरानै हुन्छ नि प्रक्रिया दोहोरिएको छ मानिसहरू लक्षण भए पनि हुन्छ नि पिसिआर गराएर बसेका छैनन् पिसिआर गराएको छैनन् कि यहाँ सबभन्दा ठुलो चुनौती त्यो छ लक्षण भएका मानिसहरू पिसिआर गराएको छैनन् र अहिले तपाईँको अस्पतालमा आउने हुन्छ दिनमा एक दुईजना चाहिँ निमोनिया लिएर आउनेहरू चाहिँ पिसिआर बिहीन पिसिआर नगराएका व्यक्तिहरू हुन्छन् तिनीहरूले हामीले भर्ना गर्न निकै कठिन भयो त्यसै कारणले गर्दाखेरि चाहिँ सरकारले पनि कुल तिमीहरू कोभिड डेजिग्नेटेड भएन त भनेर सरकारले निर्णय गरिदिएको अवस्था छ अलिक सहज बनाउनको लागि होइन लक्षणविहीन मान्छे एकैचोटि लक्षण भएको मान्छे पिसिआर भएको छैन उसलाई हामीले कहाँ राख्ने भन्ने कुरालाई अहिले सरकारले सहज बनाइदिएको अवस्था छ हामी अझै पनि लक्षण भयो देखिए तापनि सङ्क्रमणको जाँच नगराएको कारणले गर्दाखेरि त्यही पुरानै प्रक्रिया हुन्छ नि निमोनिया लिएर आउँछ पिसिआर रिपोर्ट हुँदैन होइन त्यस्ता छन् अनि र प्रायः व्यक्तिहरू मापदण्ड तोडेका छन् र अर्को कुरा के छ भन्दाखेरि केही बुवा आमा 65 वर्षभन्दा माथि उमेरका हुन्छ नि चार पाँचजना भर्ना हुनुभएको छ उहाँले जुन सरकारले गरेको निर्णयअनुसार खोप
हुन्छ नि प्रायोरिटीमा परेका खोप जुन सुरुवाती दिनमा फर्स्टमा त वृद्धहरू 65 लाई लगायो नि त त्यसमा लगाउनु भएन त्यो हेल्थ सेक्रेटरी परिवारको सबै लगाएकाहरू अस्पतालमा आउनु भएको छ कि छैन अहिलेसम्म टिको अस्पतालमा खोप लगाएका नै छन् मैले यहाँ के जुन खोजेँ भन्दाखेरि परिवारका सदस्य वृद्ध व्यक्तिहरूलाई सरकारले दिएको खोप पनि लगाइएको छैन है 65 वर्षभन्दा माथिका त्यो एउटा चुनौती भयो क्या अब भन्नु न 70 वर्षको बुवा भन्न हुनुहुन्छ उहाँले खोप कहाँ लगाउने त परिवारको सदस्यले त अब जान्नेले लगाउनु पर्ने लगाउनु भएन भनेको हामीले साह्रै नै हेल्थ चेक्राइ गरेका छौँ फलस्वरूप सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ र आम नागरिकहरू जो पनि सङ्क्रमित भएर आउनुहुन्छ अथवा लक्षण लिएर आउनुहुन्छ उहाँहरूमा त्यो सचेतना धेरैले यो खोपकै बारेमा कुरा गर्दाखेरि पनि के भन्नुभयो भने म त अहिले किन लाउने यो त कति प्रतिशत यसले काम गर्छ यसको विश्वसनीयता के हो म बिरामी भइहाल्यो भने राज्यसँग स्टक छ भनेर पनि अनि लगाइहाल्छ नि भन्ने हिसाबले पनि नलगाएको देखियो कतिपयले टेकु अस्पताल त एउटा मुख्य अस्पताल हो होइन कोरोनाको लागि पनि उपचारको लागि पनि के छ त अवस्था स्टक के छ राज्यहरू होइन यस्तो छ खोप लगाएका व्यक्तिहरू अघिको कुरालाई जोड्यो भने खोप लगाएका व्यक्तिहरू पनि न्युमोनिया भएर आएछन् होइन मैले अहिलेसम्म 6 त्यस्ता व्यक्तिहरू तर उहाँहरूको 2-3 के थियो भन्दाखेरि तपाईँको एक्सपोज भएर इन्क्युबेसन पिरियडमा सङ्क्रमित भइसक्नु भएको थियो तर लक्षण देखिन 6 लाग्छ नि 14 दिन त्यति बेला आएर लगाउनु भएको थियो परिवारका सदस्य जम्मै सङ्क्रमित भएका त्यस्ता घटनाहरू घटे र 1-2 चाहिँ हुन्छ नि खोप लगाएको 3 हप्तापछि पनि न्युमोनिया देखेको छ होइन मेरो स्वास्थ्यकर्मीमा पनि देखेको छ त्यो हुनसक्छ तर सिकिस्त भएको छैन खोप लगाएका व्यक्तिहरू चाहिँ सिकिस्त लक्षण कम छ त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ र केही व्यक्तिहरूमा चाहिँ खोप लगाए पनि हुन्छ नि भ्याक्सिन फेलियरको कारणले गर्दा अलिक बढी न्युमोनिया चाहिँ देखिएका त्यस्ता घटनाहरू आएका छन् होइन अब यहाँनिर खोपको कुरा गर्दाखेरि चाहिँ राज्यले खोप व्यवस्थापनको लागि ठुलो काम गरेको थियो सुरुवाती दिनमै हामीले खोप लगाउनु पायौँ होइन अब त्यो एकदमै राम्रो कुरा थियो तर के भयो भन्दाखेरि मित्र राष्ट्र भारतमा जुन कोरोनाको भयाभय हामीले हाम्रो स्रोत नै थियो अन्य देशहरूमा जति पनि खोपहरू बनाएका छन् त्यो खोपको डिमान्ड एकदमै धेरै छ विश्वव्यापी जनतामा त्रास नआउने गरी यहाँले स्पष्ट पारिदिनुहोस् कि धेरैको बुझाइ के छ भने धेरै खोपहरू बनिसकेका छन् अब सरकारले ल्याउला दिइराखेका छ अनुदानमा पनि आइराखेका छ भन्ने छ विश्वमा यसको माग कति छ हामीले कस्तो अवस्थामा पाउन सक्छौँ र कस्तो अवस्थामा हामी अझै ती खोपहरूबाट टाढा बस्नुपर्ने हुनसक्छ एक्चुअल अब हामीले अहिले भर पर्नु भनेको मित्र राष्ट्र भारत र मित्र राष्ट्र चिन हो होइन कुनै पनि खोप विश्व स्वास्थ्य सङ्गठनले बनाएको अथवा एप्रुभल भएको इमर्जेन्सी एप्रुभल भएको कुनै पनि खोप सरकारले ल्याउनलाई पहल गर्नुपर्छ अहिले भनौँ न हामीले जुन कोभिसिल्डको 10 लाख अझै पनि आउन बाँकी छ भारतबाट आउनु पर्छ त्यो त हामीले पहिले नै ऊ गरिसकेको पेमेन्ट गरिसकेको कुरा हो भन्नाले ऊ गरिसकेको एग्रिमेन्ट भइसकेको कुरा त्यो बाहेक हेर्नुहुन्छ भने विश्वमा धेरै देशहरूमा खोपको अभियान छ है अमेरिकामा हेर्नुहोस् युरोपमा हेर्नुहोस् लगायत मिडल इस्ट जताततै खोपको अभियान छ तर यहाँनिर एउटा मुख्य चुनौती के छ भन्दाखेरि चाहिँ जति पनि विकासोन्मुख देशहरू छन् त्यो विकासोन्मुख देशहरूमा चाहिँ खोप जुन हिसाबले आउनुपर्ने हो त्यो डिस्प्यारिटी चाहिँ अहिले देखिएको छ हाम्रो आफ्नै निर्माण गर्ने शक्ति भएन छैन अरूमा भर परेका छौँ र जति देशहरूमा पनि कोरोना बढेको छ विकसित देशहरूको डिमान्ड धेरै छ उनीहरूले पेमेन्ट गरिसकेको अवस्था छ होइन जति पनि खोप बनाउने संस्थाहरू छन् उनीहरूले सप्लाई गर्न नसकिरहेको अवस्था अझै हामी यस हिसाबले पनि सचेत हुनुपर्ने हो बिल्कुल हामी खोपको कुरामा एक लेभल चाहिँ हामी हुन्छ नि सुरक्षित बनाउने प्रक्रियामा गयौँ 65 वर्षभन्दा माथिका व्यक्तिहरू र त्यो फ्रन्टलाइनरहरूलाई खोप लगायौँ र अहिले पनि हुन्छ नि मित्र राष्ट्र चिनले दिएको खोप अहिले पनि लगाइरहेको अवस्था छ हामी धेरै हुन्छ नि हाम्रो अवस्थाभन्दा धेरै माथिको ऊ हो यो अवस्था अहिले खोपको केही दिन अघि विद्यालय बन्द गर्ने कि भनेर पनि छलफल भयो तर विभिन्न सङ्गठनहरूले मानेनन् विद्यालय चाहिँ सञ्चालनै गर्नुपर्छ भनेर भने अब दैनिक रूपमा हरेक घरबाट कहीँ न कहीँ विद्यार्थीहरू विद्यालय गएकै छन् त्यसर्थमा यो कस्तो भयावह अवस्था आउन सक्ला त यदि हामीले समयमै ध्यान नदिने हो भने यस्तो छ हामीले पछिल्लो 3 महिनामा जुन किसिमका हुन्छ नि मापदण्ड तोड्यौँ भिडभाड गऱ्यौँ ती जम्मै हटस्पटहरू हुन् र अहिले पछिल्लो समयमा विद्यालयमा पनि सङ्क्रमित हुन्छ नि बालबालिकाहरूको इभन शिक्षकहरू बढेर गएको अवस्था देखेको छ तपाईँले हेर्नुहुन्छ भने अघिल्लो त्यत्रो ठुलो महामारीमा हामीले 5% जति मात्र बालबच्चाहरू चाहिँ सङ्क्रमित भएको डेटा थियो भने अहिले त 15-17% त्यो बढिसक्छ अब यहाँनिर के छ भन्दाखेरि 2 कुरा बुझ्नु जरुरी छ एउटा कुरा त बच्चाहरूमा खासै हुन्छ नि सङ्क्रमणको कारणले जटिलताहरू नहुनसक्छ तर केही बच्चाहरूमा जटिलताहरू आउनसक्छ तर एकैपल्ट धेरै बच्चाहरू सङ्क्रमित भयो भने जटिलता हुनेको सङ्ख्या पनि
बढेर जान्छ पहिलो घर परिवारमा पनि त संख्या बढ्यो पहिलो कुरा दोस्रो कुरा के छ भन्दाखेरि तपाईको जो बच्चाहरू संक्रमित भए भने उनीहरूले सार्न सक्छन् मुख्य गरेर बालबच्चाहरू हेर्नु भयो भने परिवारको वृद्ध दीर्घ रोगीहरूको हुन्छ नि सँग सामिप्यता धेरै भएका हुन्छन् हजुरबा हजुरआमासँग खेल्ने इन्टिमेसी होइन र त्यही सङ्क्रमण परिवारका सदस्यलाई सार्न सक्ने जोखिम बढेर जान्छ र हामीले विद्यालयलाई चाहिँ बन्द गर्नु भनेर भने होइन हामीले विद्यालयलाई चाहिँ अनलाइन जुन भएको छ त्यसलाई कन्टिन्यू गर्ने र विशेष गरेर जुन ठाउँमा हटस्पट छ त्यो ठाउँमा त्यसरी गर्ने भने तपाईँको कोरोना सङ्क्रमितै नभएका जिल्लाहरूमा अथवा कोरोना सङ्क्रमणै नदेखेका ठाउँहरूमा होइन त्यो ठाउँमा चाहिँ विद्यालय बन्द गरिराख्नुपर्ने अवस्था होइन तर त्यहाँ मापदण्ड छ कि छैन त्यसलाई निगरानी गर्नु विगतमा पनि के भयो भने यही वर्ष एम्बुलेन्समै बेड नपाएर धेरैले ज्यान गुमाए अस्पताल घुमाउँदा घुमाउँदै धेरै कोरोना सङ्क्रमितको ज्यान गयो हामी त्यो कुरा बिर्सिसके जस्तो छ हाम्रो चिकित्सकको सङ्ख्या त यो 2-3 महिनामा धेरै वृद्धि भएको छैन अस्पतालका सैया पनि वृद्धि भएको छैनन् त्यस्तो दिन फेरि आउला कि नआउला होइन यसले कसरी बुझ्नुपर्छ भन्दाखेरि सरकारले तपाईँको अघिल्लो वर्ष जुन किसिमको लगानी गर्यो विभिन्न अस्पतालहरूमा फलस्वरूप आइसियुका सैयाहरू व्यवस्थापन भएको छ तपाईँलाई अचम्म लाग्छ होला हामीसँग 2 बेडको आइसियु थियो हामी 23 बेडको टेको अस्पतालमा 23 बेडको आइसियु चलाउन सक्छौँ त्यस्तै सरकारले विभिन्न अस्पतालहरूमा चाहिँ हुन्छ नि हाई डिपेन्डेन्सी युनिट एचडियुहरूको व्यवस्थापन गरिसकेको अवस्था छ लगानी भइसकेको अवस्था छ होइन त्यसै कारणले गर्दा पर्याप्त होला कि नहोला संक्रमण बढ्यो यदि संक्रमण भत्तै बढ्यो चिकित्सा बिरामी बढे हामीले मापदण्ड पालना गरेनौँ हामीले निगरानी गरेनौँ र हामीले जुन किसिमको सरकारले स्वास्थ्य मन्त्रालयले जुन किसिमको हुन्छ नि तपाईँको नयाँ कसरी अगाडि बढ्ने भन्ने मापदण्डहरू अथवा रणनीतिहरू तयार गरेको छ त्यसलाई अलिकति अन्य ठाउँबाट चाहिँ हुन्छ नि त्यसलाई चाहिँ इग्नोर गरियो भने धेरै बिरामी बढ्यो भने त्यो अवस्था नआउला भन्न सकिन्छ किन भन्दाखेरि मित्र राष्ट्र भारतमा त्यो देखिसकेको छ अस्पतालका करिडोरहरूमा बिरामीहरू हुन्छ नि महाराष्ट्र लगायत अन्य ठाउँमा यतिसम्मका समाचार छन् कि घाटमा पनि जलाउने क्युमा बस्नु परेको छ भन्ने कुरा मृतकको संख्या बढेर मित्र राष्ट्र भारत ब्राजिल लगायत अन्य युरोपियन कन्ट्रीहरूमा त अहिले पनि त्यो अवस्था छ र भोलिका दिनमा हामीले मापदण्ड तोड्दै गर्दाखेरि रणनीतिहरू हामीले जे बनायौँ पनि त्यसलाई इग्नोर गर्दै गर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो भने त्यो अवस्था आउन सक्छ आम मानिसको अर्को मानसिकता के देखिन्छ भने मास्क लगाउने भनेको मुख छोप्ने मात्रै हो त्यो कसरी लगायो भनेर हामी ध्यान दिन सकिराखेका छैनौँ त्यस्तो मास्क लगाएर सेनिटाइजर हामी एकछिन हातमा दल्यो कहाँ कहाँ छुन्छौँ त्यसपछि हामीले एउटा प्रक्रिया पुर्याए जस्तो नियमित काम हो जस्तो गरिराखेका छौँ तर त्यसको तरिका ठिक छैन हो हाम्रो लगाउने यो पनि गुनासो छ के छ भन्दा मास्क लगाउँदाखेरि चाहिँ हुन्छ नि मुख्य गरेर नाक मुख छोप्ने गरेर चुँडोसम्म छोप्ने गरेर लगाउनुपर्छ होइन अनि मास्क निकाल्दाखेरि त्यो जुन किसिमको रबर हुन्छ त्यसलाई समातेर निकालेर डिस्पोज गर्नुपर्छ हामीले के गर्छौँ भन्दा मास्क लगाउँछौँ मास्कको अगाडिको भागलाई छुन्छौँ नाक मिच्छौँ मुख मिच्छौँ होइन सबभन्दा ठुलो कुरा नाक र मुखसँग हातलाई टाढा राख्नु पर्यो होइन त्यो छोइराख्ने अनि अर्को कुरा कुनै पनि सतहहरू छोइसकेपछि हातले सेनिटाइज गर्ने अथवा मुख्य गरेर साबुन पानीले धुने कामहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ अहिले तपाईँ बाहिर निस्किनु भने मान्छेले मास्क झुन्ड्याएकै हुन्छ तर नाकमुनि झुन्ड्याएर हुन्छ कसैले दारीमुनि दारीमा लगाएर हुन्छ होइन अनि तपाईँको त्यो अगाडि समातेर तल तान्ने होइन अथवा तपाईँको हुन्छ नि त्यो प्रक्रिया पुगेको छैन कि र भिडभाडमा तपाईँले हेर्नुभयो भने मानिसहरू गफ गर्दाखेरि मास्क निकालेर गफ गर्छन् मास्क त लगाएको हुन्छ नि त्यो आफ्नो उसको लागि जस्तो मात्र के त्यसै कारणले मास्कको सही समुचित प्रयोग गरियो दूरी कायम गरियो र भने चाहिँ पक्कै पनि हामी सङ्क्रमणको अर्को छाल जुन छ बढ्न दिनबाट जोगिन सक्छौँ भारतबाट अहिले नै खास गरी सुदूरपश्चिममा विश्व पर्व हुन्छ 1 गते त्यो मनाउन पनि फर्किनेको सङ्ख्या ठुलो छ कसैले केही टेस्ट पनि गरेको छैन राज्यले पनि त्यो क्षमता राखेको छ कि छैन अनि घर आएर निर्धक्क भएर बसिराख्नु भएको छ यसबाट हामी कति असुरक्षित हुन सक्छौँ कुनै पनि प्रयोजनका लागि कुनै पनि नाकाबाट आउनेहरूको टेस्ट गर्न जरुरी छ कि छैन बिल्कुलै जरुरी छ सरकारले नाकाबाट आउने व्यक्तिहरूको एन्टिजेन टेस्ट गरिरहेको अवस्था छ गरिराखेको अवस्था छ र सबभन्दा मुख्य कुरा अहिले हेर्नु भने हिजो अस्ति जति पनि केसहरू फाइन्डिङ भएको छ त्यसमा हुन्छ नि 5-10% एन्टिजेन टेस्टबाट पत्ता लगाएका सङ्क्रमितहरू छन् त्यो विशेष गरेर मित्र राष्ट्र भारतबाट फर्किने व्यक्तिहरूमा त्यो पोजिटिभ देखेको छ होइन र यहाँनिर के छ भन्दाखेरि जस्तै एन्टिजेन टेस्ट गर्दाखेरि कोही कोहीमा नेगेटिभ देखिन सक्छ सङ्क्रमित भए पनि भने मुख्य कुरा त फर्केर आउनेको व्यक्तिलाई चाहिँ स्वास्थ्य शिक्षा दिएर उसलाई क्वारेन्टिन अथवा आइसोलेसन सङ्क्रमित भयो आइसोलेसन न त क्वारेन्टिनको व्यवस्थापन चाहिँ गर्न जरुरी छ ऊ क्वारेन्टिनमा बस्दिनुपर्छ क्वारेन्टाइनको कुरा छ पहिलो कुरा होइन दोस्रो कुरा कुनै पनि भिडभाड हुने ठाउँहरू अहिलेको अवस्थामा
त्यो चाहिँ नि सुदूरपश्चिम होस् अथवा काठमाडौँ होस् जहाँ सुकै होस् भिड हुने ठाउँ चाहिँ अब चाहिँ गर्नु हुँदैन कुनै पनि हुन्छ नि मेला अब भेला होइन यी जम्मै कुराहरूलाई अहिले हामी सचेत भएर गरेनौँ भने सङ्क्रमितहरू बढ्छ होम क्वारेन्टाइनको कुरा छ त्यहाँभित्र कति पालना गर्छन् कस्ता पेसेन्ट आउँछन् त्यहाँ होम क्वारेन्टाइनमा बसेका तर मापदण्ड पालना नगरेर सङ्क्रमित भएका पनि आउँछन् अस्पतालमा होम क्वारेन्टाइनमा बसेका व्यक्तिहरू न्युमोनियाका लक्षण देख्यो भने अथवा आइसोलेसनमा बसेका मान्छेहरू न्युमोनिया देख्यो भने अस्पताल आउने गर्छन् कहिलेकाहीँ तपाईँको त अरूलाई सार्ने कति काम गरिराखेका छन् मापदण्ड पुरा नमान्ने अब यसलाई चाहिँ हामीले फरक हिसाबबाट सोच्नुपर्छ होइन अब सङ्घीय सरकारले त्यो जम्मैको लेखाजोखा राख्न नसकेको कारणले होइन मुख्य गरेर हामीले स्थानीय तहहरू भनौँ न अब पालिकाहरू जति पनि छन् उहाँहरूलाई त्यो जिम्मेवारी दिएका छन् त्यो जिम्मेवारीबाट हामीले होम क्वारेन्टाइनमा को बिरामी छ होइन को बिरामी चाहिँ बाहिर निस्केछ तपाईँको 14 दिन अथवा 10 देखि 14 दिनको क्वारेन्टाइन पालना गर्यो कि गरेन भनेर हेर्ने जिम्मेवारी चाहिँ तपाईँको स्थानीय तहहरूलाई दिएको छ र मुख्य कुरा हेर्नु भने अघिल्लो वर्ष हामीले रोकथामको उपायमा एकदमै ठुलो फड्को मार्नुको एउटा पछाडि भनेको हाम्रो स्थानीय तहले गरेको कामको कारणले गर्दा हो र अहिलेको अवस्थामा स्थानीय तह जाग्न जरुरी छ स्थानीय तहमा स्वास्थ्यका कर्मचारी राखेर निगरानी गर्ने सङ्क्रमितहरूलाई आइसोलेसनमा बसेछ कि छैन हेर्ने आइसोलेसनमा बसेको सङ्क्रमित चिकित्सित भयो भने उसलाई उपचारको लागि कहाँ पठाउने यी सम्पूर्ण कुराहरू स्थानीय तहले हेरिदियो भने पक्कै पनि यो हुन्छ नि व्यवस्थापन चाहिँ राम्रो हुन्छ अब लक्षण देखिहाल्यो भने सबैसँग पिसिआर टेस्ट गर्नका लागि पैसा पनि छैन सरकारले 2000 भनेको छ प्राइभेट अस्पतालहरूले 2450 कति रुपियाँ लिइराख्नु भएको छ सरकारीमा टेस्ट गर्नका लागि के गर्नुपर्छ सरकारले लक्षण देखेका व्यक्तिहरूको निःशुल्क परीक्षणको कुरा कन्टिन्यू नै गरिरहेको अवस्था लक्षण देखेका व्यक्तिहरूको चाहिँ भइरहेको छ जो व्यक्तिहरू कन्ट्याक्ट ट्रेसिङमा पर्छन् तिनीहरूको पनि पिसिआर सरकारले नै गर्छ र मुख्य कुरा अब घर परिवारमा सङ्क्रमित छ उनीहरू अन्य ठाउँमा गएर परीक्षण गराउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ प्राइभेट सेक्टरमा चाहिँ अहिले पनि चार्ज लिइरहेको अवस्था स्वेच्छाले जान सक्नुहुन्छ तर अहिले राजधानीमा हेर्नु भने तपाईँ टेकु लगायत उता हाम्रो हुन्छ नि जनस्वास्थ्य प्रयोगशालाहरू इभन बिदाको दिनमा खोलेको अवस्था छ बढेर त्यो सङ्क्रमणको हुन्छ नि लक्षण देखिएकाहरू बढेर जाँच गर्न टेकु अस्पतालकै कुरा गर्ने हो भने अब खास गरी तिहारपछि घटेको हो सुरुवातमा कस्तो थियो घट्दाखेरि कतिको सङ्ख्यामा आउनुहुन्थ्यो अहिले कस्तो छ अवस्था अनि तपाईँको साउन भदौबाट सङ्क्रमितहरूको सङ्ख्या बढ्न सुरु गर्यो सुरुवाती दिनहरूमा त हामी त्यही लक्षणविहीन मान्छेहरूलाई आइसोलेट गर्ने अथवा तपाईँको रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू शङ्कास्पद सङ्क्रमितहरूलाई राख्ने काम गऱ्यौँ त्यसपछि हामीले लक्षणविहीन मानिसहरूलाई आइसोलेसन गऱ्यौँ त्यसपछि तपाईँको यो भदौ असोज कार्तिक मक्सी यो चारवटा महिना चाहिँ चिकित्सा सङ्क्रमितहरू बढ्न सुरु गर्नुभयो महिनामा भनौँ न 60-70 होइन को हाराहारीमा बिरामीहरू भर्ना हुनुभएको अवस्था थियो अनि पुष्माघ फागुनमा बिरामीहरूको सङ्ख्या घट्यो अन्य अस्पतालहरूले कोभिडको बिरामी राख्न छोड्यो र टेगो अस्पताललाई चाहिँ सरकारले कोभिडको बिरामी हेरिराख भनेको अवस्था थियो र हामीले हेर्दाखेरि 28-29-27 जति मासिक बिरामीहरू हेरिरहेको अवस्था थियो र फरक दैनिक एकजनाको हारामा एभरेजमा चाहिँ आइसियु भर्ना भइरहेको अवस्था थियो तर त्यो ग्रुप चाहिँ अलिक फरक किसिमको थियो अलिक वृद्ध अब दमको बिमारीमा कोरोना पोजिटिभ भएको अथवा अन्य रोगका कारणले गर्दा कोरोना पोजिटिभ अन्य रोगमा कोरोना पोजिटिभ भएका बिरामीहरूको सङ्ख्या पनि थियो र अन्य अस्पतालहरूमा पनि बिरामीको सङ्ख्या घटेर गएको थियो यो 3 हप्ता भयो वात्तै सङ्क्रमितहरू बढे यसरी बढेका छन् यसले के देखाउँछ भन्दाखेरि हामीले जुन यो फागुनतिर चाहिँ फागुनको 2-3-4 हप्तातिर जुन किसिमका व्यवहारहरू गऱ्यौँ होइन त्यसको प्रतिफल अहिले देखेको छ र अहिले हामी जुन किसिमको व्यवहार गर्दैछौँ यसको प्रतिफल अर्को 3-4 हप्तामा देखिन्छ त्यसै कारणले हामीले के भनेको छ भन्दा सङ्क्रमित बढ्न सक्छन् र टेगो अस्पतालमा चाहिँ अहिले आइसियुमा सङ्क्रमितको सङ्ख्या 11 छन् आजको दिनमा हिजो अस्ति 17-18 थियो होइन अब हामीले अब कोभिड वार्ड सुरु गरेका छौँ आजबाट होइन कोभिड वार्डमा पनि हाम्रो 4 सङ्क्रमितहरू बसेका छन् आइसोलेसनमा पनि तपाईँको 3 सङ्क्रमितहरू छन् माथि र अहिले इमर्जेन्सीमा पनि 1-2 बिरामीहरू भर्ना हुने क्रममा छ भेन्टिलेटरमै राख्नु परेको अवस्था अहिलेसम्म त्यो पाइप हालेर भेन्टिलेसनमा राखेको छैनौँ तर नन इन्भेजिभ भेन्टिलेटर भन्छौँ हामीले एनआइभीमा चाहिँ यो पछिल्लो समय हुन्छ नि 5-7 बिरामीहरूले उपचार गराउनु भएको छ अहिले पनि 3-4 त्यस्तो व्यक्तिहरू नन इन्भेजिभ भेन्टिलेटरमा हुनुहुन्छ अब अन्त्यमा पनि छौँ अन्त्यमा जस्तो सङ्क्रमण हुनु अगाडि ध्यान दिनुपर्ने कुरा के छन् र सङ्क्रमित भइहाल्यो भने हामीले के गर्नुपर्छ ध्यान एउटै कुरा छ मापदण्ड मास्क लगाउने दूरी कायम गर्ने ह्यान्ड हाइजिन मेन्टेन गर्ने बिना काम भिडभाडमा नजाने अनावश्यक ठाउँमा जाँदै नजाने त होइन तपाईँलाई अहिले मुभी हेर्न कुनै हलमा जानुपर्ने स्थिति छैन कोरोनाको बेलामा
होइन घुम्न जानुपर्ने बेला छैन घरमै सुरक्षित बस्ने अनावश्यक बाहिर ननिस्कने वृद्ध दीर्घ रोगीहरूलाई हुन्छ नि जोगाउनको लागि चाहिँ रिभर्स क्वारेन्टाइनमा राख्ने होइन उहाँहरूलाई कुनै किसिमका लक्षण देखे अस्पताल जानुपर्ने छ भने अस्पताल जाँदाखेरिका रोकथामका उपायहरूलाई व्यवस्थापन गरिदिने सरकारले ल्याएको खोप अभियान जुन छ त्यो अभियान कहिले आउँछ बुवा आमाले कहिले खोप लगाउनु पाइन्छ त्यसको बारेमा सुशिक्षित भएर बस्ने र खोप लगाइदिने सरकारले खोप त बाँडिरहेको छ नि अघि मैले भने चारजना बुवाहरू जो 65 वर्षभन्दा माथिको न्युमोनिया लिएर आउनुभयो उहाँले खोप लगाउनु भएन किन लगाउनु भएन कारण के छ भनेपछि परिवारको अर्को सदस्यको जिम्मेवारी हुन्छ त्यो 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 पालना गरिदिने मापदण्ड होइन तर अब सङ्क्रमण देखिसकेपछि मुख्य गरेर लक्षण बढ्दै गयो लक्षणहरू अलि नन स्पेसिफिक भयो हुन्छ खोकी लाग्ने थकान ज्यादा हुन थाल्यो भने चिकित्सकको परामर्श लिनुपर्छ लक्षणै देखिन पोजिटिभ छ भने सरकारले जुन तोकेको 10 दिनको आइसोलेसन छ त्यसलाई पालना गरिदिने त्यसपछि बाहिर निस्किन सकिन्छ होइन घर परिवारमा लक्षण भइसकेपछि अरू व्यक्तिहरू पनि एक्सपोज छन् भने उनीहरूलाई परीक्षणको दायरामा ल्याउने र आवश्यक परे सिकिस्त भयो अथवा हुन्छ नि तपाईँको अक्सिजनको मात्रा घट्न थालेको अवस्थामा त्यस्ता कुनै पनि लक्षणहरू अलिकति असाधारण देख्यो भने स्वास्थ्यकर्मीलाई जचाउन जाने आवश्यक पऱ्यो अस्पताल भर्ना हुने अब अन्त्यमा भनेर पनि अर्को प्रश्न के जोड्न खोज्यो भने यहाँले विश्वव्यापी परिस्थिति पनि हेरि नै राख्नुहुन्छ चिकित्सकको हिसाबले र आफ्नो मुलुकको बारेमा पनि एउटा अनुमान या रिसर्च अध्ययन भइ नै राख्या होला त्यस कारणले अवस्था कहाँसम्म जान सक्ला अवस्था यही हालतमा रह्यो भने हामी हुन्छ नि जेठतिर जेठ असार साउनतिर चाहिँ हामी एकदम माथि उच्च बिन्दुमा भइरहेछौँ होइन अहिलेको जुन किसिमको व्यवहार छ यसले हामीलाई उच्चमा पुर्याउँछ तर यहाँ एउटा अहिलेको परिप्रेक्ष्य बिरामी हेर्दाखेरि चाहिँ 65 वर्षभन्दा माथिका बिरामीहरू कम भर्ना भएका छन् अन्य अस्पतालमा के छ र युवा पुस्ता सिकिस्त भएको छन् तर सुरक्षित हिसाबमा सन्चो पनि भएको छन् कि युवा अवस्था निमोनिया भएकाको रिकभरी पनि राम्रै देखिएको अवस्था छ त्यही भएर मोर्टालिटी त बढ्छ यो चाहिँ हाम्रो 3 महिनाको भन्दा केही हदसम्म मोर्टालिटी बढ्न सक्छ अब खोप कतिलाई लगाइयो भन्ने कुरा हामीलाई अझै पनि हामी डेटा छैन र मुख्य गरेर वृद्ध दीर्घ रोगीलाई खोप लगाइदिन सक्यो भने मृत्युदर अलिकति घटाउनेलाई मद्दत गर्ने हो तर अब हामीले रोकथामका उपायहरू आलम्बन गऱ्यौँ मापदण्ड पुऱ्यायौँ सरकारले हामी हुन्छ नि विशेष गरेर हाम्रो इपिडेमोलोजीले लगेर दिएका हुन्छ नि विज्ञहरूसँगको छलफलबाट लगेर दिएका जुन सुझावहरू छन् त्यो सुझावलाई सम्पूर्ण के अरे व्यवसाय लगायत अन्य ठाउँहरूले व्यवस्थापन गरिदिए आम नागरिकले सरकारका कुराहरू मानिदियो भने सङ्क्रमण घटाउनलाई केही हदसम्म हामी सक्षम हुन्छौँ होइन अलिकति फ्ल्याट गर्नलाई कर्भलाई फ्ल्याट गर्न तर यदि मापदण्ड तोड्यो भने चाहिँ हामी जेठमा उच्च बिन्दुमा पुग्छौँ र अस्पतालका सयहरू भरिनेवाला छ यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई धन्यवाद मलाई बोलाएर केही कुरा राख्नु दिनुभयो तपाईँलाई धन्यवाद हामी देखापट्टि विशेषमा थियौँ खास गरी पछिल्लो समय विश्वव्यापी रूपमा नै दोस्रो चरणमा कोरोना भाइरसका सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ र त्यसको असर नेपालमा पनि देखिएको छ त्यसकारणले सरकारले पनि बारम्बार आम नागरिकसँग आग्रह गरिरहेको छ स्वास्थ्य मन्त्रालयले जारी गरेका मापदण्डहरूलाई जुन कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ त्यसको पालना गरौँ र कोरोना सङ्क्रमणबाट बचौँ कोरोना सङ्क्रमित भइसकेपछि धेरै अप्ठ्यारो परिस्थितिमा पुगेर ज्यान जोगाएको उदाहरण हामीले अब त आफ्नै टोल छिमेकमा देखेका कारणले पनि अस्पतालहरूमा कोरोना सङ्क्रमितको सङ्ख्या कसरी बढिराखेको छ उपचारमा के कस्ता कठिनाई छन् खोपको अवस्था कस्तो छ र हामी यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा आज देखापडे विशेषमा टेको अस्पतालका प्रमुख कन्सल्ट्यान्ट तथा प्रवक्ता डाक्टर अनुप बास्तोलासँग कुराकानी गऱ्यौँ उहाँसँगै देखापडे विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।